नमस्कार यहाँलाई स्वागत छ प्रस्तुत समाचारहरू कोभि संक्रमणको वृद्धिलाई लिएर सरकार गम्भीर सिक्किम आउने मानिसहरूमा कडा नजर राख्न मुख्यमन्त्रीको निर्देश कोरोना भाइरस सम्बन्धी सरकारले जारी गर्यो नयाँ दिशानिर्देश सिक्किमका अस्पतालहरूमा अक्सिजनको कमी नरहेको दावी मास्क नलगाएको आरोपबारे विधायक लेप्चाले दिए स्पष्टीकरण अनि पुरानो एसटीएनएममा बनिनेछ अब बढे मागको सपिङ विस्तारमा. सिक्किममा कोरोनाको स्थिति अनि यस सम्बन्धी राज्यको तयारीलाई लिएर आज मुख्यमन्त्री पीएस गोलेको अध्यक्षतामा एक उच्च स्तरीय बैठक बस्यो सभामा मुख्य सचिव एससी गुप्ताले वर्तमान स्थितिबारे विस्तृत जानकारी गराउनका साथै तत्काललाई ध्यान पुर्याउनु पर्ने विविध विषयबारे पनि प्रकाश पारे सभामा स्वास्थ्य विभागका अधिकारीहरूले चिकित्साको तयारी र भ्याक्सिनेसन सम्बन्धी जानकारी गराए एसटीएनएम अस्पतालमा पर्याप्त मात्रामा अक्सिजन आपूर्ति साथै अक्सिजन प्लान्ट लगाइएको जानकारी गराइएको छ एसटीएनएम परिसरमा स्थापित डेडिकेटेड कोभिड नाइन्टिन अस्पतालमा हाल एक सय पच्चीस पलङयुक्त सुविधा रहेको छ जसमध्ये सतहत्तरी वटा पलङ अक्सिजन सहित अनि सामान्य रोगीहरूको निम्ति अक्सिजन रहित चालिस पलङ रहेको अनि आठवटा आईसीयू पलंग, पलंग, पलंग रहेको आई रहे जानकारी गराइयो आफ्नो सम्बोधनमा मुख्यमन्त्री गोलेले स्थितिलाई सही तरिकाले नियन्त्रणमा राख्न समन्वयका साथ काम गर्न स्टेट टास्क फोर्सको पुनर्गठन गरिनुपर्ने कुरामा बल दिए राज्य कार्यदलले तत्कालै एक कार्यालय स्थापना गरी आफ्नो कार्य सञ्चालन गर्न उनले निर्देश दिए स्टेट टास्क फोर्सले सम्बन्धित जिल्ला प्रशासनसितको सहकार्यमा राज्य बाहिरबाट विभिन्न नाका भएर सिक्किम छिर्ने मानिसहरूमा कड़ा नजर राख्नुपर्ने मुख्यमन्त्रीले बताए उनले राज्यका मानिसहरूलाई अनावश्यक राज्य बाहिर यात्रा नगर्न सुझाएका छन् राज्य फर्कने मानिसहरूले सरकारी दिशानिर्देश अनुसार तय समय समयसम्म होम क्वारेन्टिनमा बस्नुपर्ने निर्देश दिए उनले राज्य बाहिरबाट आउने श्रमिकहरूको आउजाउमा पनि कड़ा नजर राखिनुपर्ने बताए सभामा पर्यटकीय गन्तव्यहरूमा सुरक्षा सम्बन्धी पनि चर्चा गरिएको थियो भने पर्यटन विभागले जिल्लापालको देखरेखमा पर्यटकहरूको आउजाउमा नजर राख्नुपर्ने उनले बताए देशका अन्य प्रान्तमा जस्तै राज्यमा पनि कोविड नाइन्टिनको बढ्दो दोस्रो लहरलाई ध्यानमा राखेर रा। राज्य सरकारले सर्वसाधारणले पालन गर्नुपर्ने दिशानिर्देश सम्बन्धी नयाँ आदेश जारी गरेको छ जुन आगामी छब्बीस अप्रेल सोमबारदेखि लागू हुनेछ यस नयाँ आदेशमा अधिकतर हाल लागू नियमहरू नै रहेको छ भने केही थप नियमहरूलाई समावेश गरिएको छ जसमा राज्यमा भित्रने पर्यटक बाहेक अन्य नागरिक तथा राज्य बाहिर गएर घर फर्किएका स्थानीयहरू दस दिनसम्म अनिवार्य रूपमा होम क्वारेन्टीनमा बस्न पर्ने मुख्य रहेको छ उल्लेखनीय छ अहिलेसम्म पर्यटक बाहेक बाहिरबाट आउने अन्यहरूलाई लिएर कुनै नियम तय गरिएको थिएन यसरी होम क्वारेन्टिनमा बस्नेहरूमाथि निगरानी राख्न सरकारले कोभिड नाइन्टिन प्रबन्धन समूह गठन गर्न सक्ने कुरा पनि सरकारी आदेशमा उल्लेख गरिएको छ यसरी नै नयाँ आदेशमा राज्यका विद्यालयहरू आगामी एकतिस मईसम्म बन्द रहने कुरा उल्लेख गरिएको छ उल्लेखनीय छ यसअघि मुख्यमन्त्री पीएस गोयलले विद्यालयहरू तीस अप्रेलसम्म बन्द रहने बताएका थिए यहाँ उल्लेखनीय कुरा के छ भने नयाँ आदेशमा राज्यका सरकारी विद्यालयहरू एकतीस मईसम्म बन्द रहने बताइएको छ यसको साथै राज्यका सरकारी कार्यालयहरू पचास प्रतिशत कर्मचारी क्षमतामा चल्ने निर्देशलाई लिएर सबै विभागका प्रमुखहरूलाई रोस्टर तयार गर्ने निर्देश पनि जारी गरिएको छ नयाँ आदेशमा राति दस तीस बजीदेखि बिहान छ बजीसम्म वाहनहरूको आवागमन बन्द रहने शनिबार आइतबार बजारहरू सबै बन्द रहने सबै शनिबार पनि सरकारी कार्यालयहरू बन्द रहने आदि निर्देशलाई निरन्तरता दिइएको छ देशका ठूल्ठूला अस्पतालहरूमा अक्सिजनको अभाव भएका खबरहरू आइरहेकै बेला यता सिक्किमको एकमात्र सुपर स्पेसालिटी सरकारी अस्पताल न्यू एसटीएनएमले भने अक्सिजनको कुनै अभाव नभएको दावी गरेको छ अस्पतालका चिकित्सा अधीक्षक डाक्टर केबी गुरुङले आज पत्रकारहरूसित कुराकानी गर्दै अस्पतालमा पर्याप्त अक्सिजन रहेको बताए न्यू एसटीएनएम अस्पतालको आफ्नै अक्सिजन प्लान्ट रहेकाले अक्सिजनको कमी नहुने उनको भनाइ रहेको छ राष्ट्रिय सञ्चार माध्यमहरूमा देशका विभिन्न प्रसिद्ध अस्पतालहरूमा अक्सिजनको अभावको समाचारले राज्यमा पनि चिन्ताको लहर छाएको र धेरैजनाले आफूलाई यसबारे फोन गरेर जानकारी लिएको पनि उनले बताए तर एसटीएनएम अस्पतालमा भने अक्सिजनलाई लिएर कुनै समस्या नरहेको उनले बताए डाक्टर गुरुङले बताए अनुसार एसटीएनएम अस्पतालमा चाँडै अझ एउटा अक्सिजन प्लान्ट पनि स्थापना गरिनेछ उनले बताए अनुसार भारत सरकारले थप अक्सिजन प्लान्टको मञ्जुरी दिएको छ जुन आगामी तीस अप्रेलसम्ममा अस्तित्वमा आउनेछ यसका साथै अस्पतालमा पुरानो अक्सिजन सिलिन्डर पनि पर्याप्त रहेको डाक्टर गुरुङले पत्रकारहरूलाई बताए हाल देशभरि द्रुत गतिमा फैलिरहेको कोविड को, को दोस्रो लहरलाई लिएर अहिले राज्यमा स्थिति नियन्त्रणमै रहेको डाक्टर केबी गुरुङको गुरूङको रहेको छ कोविडको अवस्थालाई लिएर राज्यका मुख्यमन्त्रीदेखि लिएर मन्त्री अनि विभागका शीर्ष अधिकारीहरू निरन्तर एसटीएनएम अस्पतालको सम्पर्कमा रही निगरानी राखिएको पनि उनले थप बताए उल्लेखनीय छ न्यू एसटीएनएम अस्पतालमै राज्यको एकमात्र समर्पित कोविड अस्पताल पनि छ सिक्किमको सबैभन्दा पुरानो अस्पताल एसटीएनएमले नयाँ स्वरूप लिएर सोच्यागाङ सरेपछि अब सहरबीचको पुरानो एसटीएनएम परिसरमा के निर्माण गरिने योजना छ भन्ने जनचासोको विषय बनेको छ पुरानो एसटीएनएमको माथिल्लो भाग आपतकालीन वार्डमा अहिले अर्बन पीएचसी सञ्चालन भइरहेको छ राजमार्ग मुनिपट्टिको पुरानो गाइनोकोलोजी र अर्थोपेडिक विभाग रहेको भवनलाई भत्काएर एक वृहत परियोजनाको निर्माण कार्य चलिरहेको छ यहाँ बहुतले अनि बहुसुविधायुक्त सपिङ कम्प्लेक्सको निर्माण हुनेछ आउँदो डेढ वर्षभित्रमा यहाँ कञ्चनजङ्घा स्क्वायर नामको एक वृहत सपिङ कम्प्लेक्स बनिनेछ यस कम्प्लेक्समा विभिन्न पसलहरूका साथ पार्किङ सुविधा तथा अन्य सेवा र सुविधा उपलब्ध रहनेछ उक्त निर्माण कार्य स्मार्ट सिटी प्रोजेक्ट अन्तर्गत भइरहेको छ हाल चलिरहेको निर्माण कार्य देखरेख गरिरहेका एक अधिकारी अमर राईका अनुसार यो कार्य यसै वर्षको फरवरी महिनामा आरम्भ भएको हो ठूल्ठूला मशिनहरूको प्रयोगका कारण जमिन थर्कने गरेको तथा स्थानीय मानिसहरूले असुरक्षित अनुभव गरी गुनासो गरेकाले केही समयको निम्ति काम रोकिएको थियो पछिबाट ठूल्ठूला मसिनहरू प्रयोग नगरी पुनः काम थालिएको छ आगामी तीन महिनाभित्रमा पुराना भवनहरू सबै भत्काइसकिने बताइएको छ सिक्किममा आज एकै दिनमा एक, दिन एक सय चौबिसजनाको कोरोना जाँच रिपोर्ट पोजिटिभ आएको छ यससितै राज्यमा एक्टिभ मामिलाको कुल सङ्ख्या वृद्धि भएर छ सय चालिस पुगेको छ आज थपिएका नयाँ मामिलाहरूमा एक सय सात पूर्व सिक्किमबाट चौध उत्तर जिल्ला अनि तीन दक्षिण जिल्लाबाट रहेको छ अर्कोतिर आज अठारजना आइसोलेसन पुरा गरी सामान्य जीवनमा फर्केका छन् हालसम्म सामान्य जीवनमा फर्कनेहरूको कुल सङ्ख्या राज्यमा छ रहेको छ आज एक कोरोना संक्रमितको मृत्यु पनि भएको जानकारी स्वास्थ्य विभागद्वारा गराइएको छ कथित रूपमा बिना मास्क एउटा सरकारी कार्यक्रममा उपस्थिति जनाएको फोटोलाई लिएर सामाजिक सञ्जालमा निकै ट्रोल भएपछि गान्तोकका विधायक वाइटी लेप्चाले स्पष्टीकरण दिएका छन् विधायक लेप्चाले त्यस समय आफूले केही क्षणको निम्ति पानी पिउन मास्क हटाएको बताएका छन् त्यही मौका हेरेर कसैले फोटो खिचेर आफूलाई बदनाम गर्ने उद्देश्यले सामाजिक सञ्जालमा पोस्ट गरेको उनको आरोप रहेको छ उल्लेखनीय छ केही दिन अघि सामाजिक सञ्जालमा विधायक लेप्चाको एउटा फोटो सेयर भइरहेको छ जसमा उनी मुख्यमन्त्री पीएस गोले मुख्य अतिथि रहेको एउटा सरकारी कार्यक्रममा विशिष्ट अतिथिहरूको लहरमा बिना मास्क देखिएको छ वास्तवमा त्यो फोटो गत बीस अप्रेलको दिन गान्तोकको एमजे मार्गमा आयोजित दुई दिने माछा मेलाको उद्घाटन समारोहको हो सामाजिक सञ्जालमा पुलिस प्रशासनले मास्क नलगाएकोमा सर्वसाधारणलाई फाइन तिराउँछ भने पहिले विधायक वाइटी लेप्चालाई तिराउनुपर्छ भन्ने टिपणीहरू आउन थालेपछि विधायकले अघि आएर स्पष्टीकरण दिएका हुन् आफूले त्यस दिन कुनै नियम कानुनको कु उल्लङ्घन नगरेको उनको दावी रहेको छ सा। यसका साथै उक्त कार्यक्रममा मञ्चमा बीच पर्याप्त दूरी रहेको पनि उनले थप बताए उल्टा उनले सर्वसाधारणलाई कोविड नाइन्टिनको यस खतरनाक दोस्रो लहरदेखि बाँच्न मास्क लगाउने सामाजिक दूरी कायम गर्ने आदि सुझाव दिएका छन् विधायक लेप्चाले यदि कसैले मास्क नलगाएको भेटिएको खण्डमा फाइन तिराएपछि दुईटासम्म मास्क सित्तैमा दिने आह्वान गर्दै पुलिस प्रशासनलाई तीन हजारवटा मास्क निशुल्क प्रदान गरेका छन् त अहिलेलाई यति नै अन्य समाचारहरूका साथमा हामी फेरि उपस्थित हुनेछौँ तबसम्मलाई दिनुहोस् नमस्कार